मकेरा खेती थी है त्यो राजनीति भने पनि थाहा छैन के थाहा छैन म 11 वर्षको उमेर मेरो थियो 11 वर्ष म मामा घर गएको थिएँ केरा केटी मन मामा घर जान खुब मन पराउँछ नि मामा घर गएको मेरो मामा घर यही इनाखा भन्छ त्यो चाहिँ बागमती नदी नजिक छ बागमती नदी छ नि अनि केटाकेटीहरू त्यो बेला त्यो लप्सीको बिहान छ नि च्याम्पटी भन्थ्यो नेवारो च्याम्पटी भन्छ त्यसलाई खोटेर खो घुम्ने बनाउ बनाउने चलन थियो त्यो बेला खेल्ने हो त्यो त्यो चाहिँ लप्सीको बिहान एकदम घुम्ने गरेर खोटेर छ नि त्यो लडाउने आपसमा क्या सानो उसमा ल ठक्कर खाएर बाहिर त्यो खत्तम त्यो पनि त्यसरी च्याम्पट खेलिराखेको हो लप्सीको बिहान मामा घरको सडकमा ढुङ्गा थापेको थियो बागमतीको नजिकै अलिअलि त्यो बेला एकजना त्यस्तै केटाकेटीहरू म चाहिँ त्यो बेला 11 वर्ष 11 वर्ष केटो थिएँ एउटा केटा साथी आएर त्यो हामी 5-6 जना खेलिराखेको ए त्यहाँ तल बागमती जाने बाटोमा बाटोको छेउ बाटो बगरमा साइडमा एउटा मान्छे झुन्ड्याएको छ भन्न आयो त्यहाँ है हाम्रो सरप्राइज भयो केटाकेटी होइन म त 10-11 वर्ष अरू पनि त्यस्तै थिएँ 11-12 यस्तै भयो हेर्जाउँ हेर्जाउँ भनेर हामीहरू हेर्न गए हामीहरू 6-7 जना केटाहरू त्यो बाटैमा त्यो मुर्राको बाटो पनि पर्छ त्यहाँ अलिकति त्यो चाहिँ के भनौँ त्यो स्विपरहरू बस्ने बस्थ्यो त्यहाँ त्यहाँबाट जानु पर्थ्यो अलिक ओह्रालो थियो गएर त्यो मूल सडकमा पुग्यौँ मूल सडकमा पुग्दाखेरि देख्यौँ कि अर्को साइडमा त्यो पचडी भन्छ त्यो है पचडीको अर्को साइडमा एउटा मान्छे चन्दै राख्यो देखेँ यतैबाट देख्यो त्यो हामी जुन पुग्यौँ त्योभन्दा अर्को साइडमा एउटा मान्छे एकदम चन्दै राख्यो देख्यौँ हामीहरू त्यहीँ गयौँ हामी 6-7 जना त्यहाँ च्याम्पटी खेल्नेहरू छन् नि लप्सीको बिहा खेल्नेहरू हेर्न गयो मान्छे चुन्ड्याइराख्यो मान्छेको ड्रेस पनि यो सन्यासीको जस्तो ड्रेस छ नि गेरु रङ लगाएको छ नि कमिज जस्तो कुर्ता जस्तो धोती पनि गेरु नै लगाएको मान्छे यस्तै हावामा छ नि टाउको यस्तो थियो किनकि वाल पऱ्यो हामीले हेरिराखेँ हामीले किल परेर जुन छरेको बाटो छ अलि उकालो हामी त्यहाँबाट एउटा एक ग्रुप मान्छेहरू 6-7 जना मान्छे ग्रुप आएको देख्यौँ हामीले यो पारीबाट आइराखेको एउटा ग्रुप चाहिँ बिस्तारै आइराखेको थियो त्यसमा एउटा एकजना बुढो बुढो मान्छे पनि थियो अनि हामी बैठेकै ठाउँतिर आयो झुन्याइराखेकै ठाउँतिर ठाउँमा त्यो सडक क्रस गरेर त्यहाँ आएँ आएर एकजना त्यसमध्येको सबभन्दा बुढो मान्छे एकजना रे एकदम खरेर यस्तै आएको मुड अनुहार छ नि आक्रोशित त्यो चुनिराखेको हेरेर क्या भन् बेटा यस्तै आवाजै छ आक्रोश देव चुर आगो क्या भार बेटा बेटा हो तू टुन्दैछ हो यस्तै अहिले पनि सम्झिराखेको छु अहिले पनि यहाँ गुन्जिराखेको छु आवाज क्या भार बेटा हो तू टुन्दैछ हो भने छोरा भयो तिमी यसो होस् है यसो गरेर एक चक्कर घुम्यो त्यो शरीरलाई घुमेर राम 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 भनेर त्यही बाटोबाट गयो बिस्तारै अनि पछि थाहा भयो ऊ त
सुनिरहेको शहीद शुक्रराज रहेछ, शुक्रराजको बाउ रहेछ माधवराज भन्ने, त्यसरी बेटा भनेको नि. त्यहाँदेखि त्यहाँ ओहो साह्रै दुःख लाग्यो क्या, ओहो हरे भन्ने मनमा लाग्यो केटाकेटीको. त्यसै त्यसको पर्सिपल्ट म हाम्रो बजेको छत्रपाती गरी गइराखेको थिएँ. त्यो विष्णुमतीको नजिक पर्छ, त्यहाँ ए विष्णुमतीमा दुईजना मान्छेले गोली हानेको छ मारेको छ भन्नु. त्यो शुक्रबार सुन्दा हेरेको पर्सिपल्ट मलाई हेर्न जानु मन लाग्यो. तर आमाले केटाकेटी रगत आएको छ अरे डराउला भनेर नजाऊ नजाऊ भनेर जान पठाएन मलाई. म त्यहीँ बसिराखेँ. त्यहाँ गङ्गालाल र दशरथमलाई स्वभावकबुटीको अगाडि विष्णुमुटीमा राखेर गोली फोकेर मारेको रहेछ. त्यस्तो पर्सिपल्ट हाम्रो चोट परेर नि एउटा त्यो हेरेर आएको एक दुई दिन अगाडि शुक्रबार. त्यहाँ हेर्नु जानु पाएन. गङ्गालाल कस्तो छ भने यहाँ हाम्रो दाईहरू साथी यहाँ बरोबर आइरहनु हुन्थ्यो, साथी मिल्ने साथीहरू. एकजना मेरो गणेश राज भन्ने मेरो दाई कजिन ब्रदर र सूर्यलाल भन्ने नि दाई, दुईजनाको साथी यहाँ आइरहनुहुन्थ्यो है. साथी मिल्ने साथी उनीहरू, ऊ पनि गङ्गालाल त्यहीँ सुट गरेर मारेको रहेछ. दुःख अब के गर्न सक्ने होइन होइन. अब केटाकेटी त्यो पनि एघार वर्षको के त साथीहरू साथीहरू दिक्क अब उसको छलफल पनि हुँदैन थियो हामीहरू. त्यसको पर्सिपल्ट फेरि ए धर्मभक्तलाई त्यहाँ पशुपट्टि जाने बाटोमा झुन्ड्याएको छ अरे भन्ने खबर आयो फेरि है. एक एक दिन बिराएर भन्ने खबर आयो. धर्मभक्त भने घर अहिले नयाँ घर बनाउने थियो नि, ठिक त्यसको उतापट्टि सडक पारी घरै थिएँ. त्यहीँ चाहिँ यो पलवान सिकाउँथ्यो, उता चाहिँ इन्डियाको चाहिँ नम्बर वान भन्थ्यो है. इन्डिया नम्बर वान के बङ्गाल टाइगर के भन्ने कलकत्तामा हो कि जाने हो कि उनीहरू उनीहरू त्यहाँ बस्थ्यो. त्यहाँ नम्बर वान पलवान नि. अब हामी उहाँसँग त उहाँ त हामी त केटाकेटी भयो. सडकमा हिँड्दाखेरि पनि छाती पहलवान नि सही तर्फबाट किङ त्रिभुवनलाई फिजिकल ट्रेनिङ सिकाउने हो के अरे है. उहाँ त एउटा छाता बोक्थ्यो हिँड्नु हामी नि हेर्थ्यौँ. कहिले उहाँसँग कुरा गर्ने आँट भएर हामीलाई कुरा पनि के हामी केटाखेरि के कुरा गर्ने होइन. हामी देखाएँ धर्मभक्त बडा फुर्तीबाज शरीर राम्रो. अनि उहाँ त्यहाँ पलवानी सिकाउने यो गर्दाखेरि हामीहरूलाई भित्र पढाउने थियो केटाखेरि भनेर नि है. हामीलाई भित्र नपठाउने त्यो ट्रेनिङ भने अखाडामा छ नि हामीहरू पर्खा सर्खा चढेर चियालको सान सान पालबाट हेर्ने त्यस्तो उल्लै पनि छ त्यहाँको त्यहाँ आए पनि हामी अछन् त्यस्तो वातावरणमा हामी राणा बिरोडी चाहिँ बदमास खराब रहेछ भन्ने त घृणा जम्यो नि. त्यहाँदेखि राणा बिरोडी अनि कहीँ पछ्याएर त्यो बेला जोसँग अलि दुई चार वर्षपछि होला आएपछि ए जुलुस आयो भनेपछि जुलुसमा गरा खतम होस् भनेर नि हिँड्ने राणा बिरोडी भनेपछि हाम फालिहाल्ने जहाँ पनि. त्यही बेला चाहिँ 2003-04 सालतिर परोपकार स्थापना भयो यहाँ परोपकार संस्था. अनि परोपकार संस्थाको यहाँको एउटा दाई समाज साह्रै राम्रो समाजसेवी दाई कृष्ण दाई कृष्ण कृष्ण मानन्दर भन्ने उहाँ प्रधान सेवक उहाँ हुनुभयो भएको रहेछ. उहाँले मलाई पनि परोपकार स्वयंसेवक बनायो क्या. त्यसै हामी 20-30 जना हुन्थ्यौँ
परोपकार स्वयंसेवक सात सालतिर कुरा आयो छ सात सालतिर किङ त्रिभुवन है भारतीय दूतावासमा गएर इन्डिया गएर त्यहाँबाट राणा विरोधी त्यसै भइसकेको थियो हामीहरू अनि त्यो सुरु भयो त्योभन्दा अगाडि चार पाँच सालमा पनि कहीँ जुलुस आयो भनेपछि कृष्ण दाईले छ नि हामीलाई बोलाउनु आउने खबर गर्ने है फलाना ठाउँबाट फलाना ठाउँ जुलुस आउँदैछ है जानुपर्छ है राणा विरोधी अनि उहाँले खबर गर्ने जुलुस आयो भनेदेखि जुलुस आएको ठाउँबाट चाहिँ जुलुसमा आएर नाराहरू के थाहा जिन्दा भएर उनीहरू उफ्रे उफ्रे राणा विरोधी के मनमा के थियो यो राणा बदमास भन्ने चाहिँ त्यहाँदेखि पोलिटिक्स भयो नजानेदेखि है राणा विरोधी भएर गयो मेरो भाइ त फेरि राणाहरू कहाँ जाग्यो भएको बाउको आफू अनि सिआइडीहरूले उयो गर्यो होला नि है है पछि गएर बाले चाहिँ थाहा हो राणाहरूबाट बरोबर समाटेमा लैजाने फेरि छोडेर ल्याउने भन्दाखेरि बबर पनि भएर काङ्ग्रेसको बाउ भन्नु थाहा रहेछ फेरि केटीकेटी समाटे पनि लैजाने फेरि छोरी केटाकेटी भने छोरेर ल्याउने यसरी चल्दा चल्दै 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 एकपटक अनि म ठुलो भए हुँदै आएँ एकपटक यस्तै जुलुसमा कहीँ मिटिङमा कहीँ गएर आएको थिएँ बारी यही घरमा घर चाहिँ पुरानो टालको घर थियो फेरि त्यो बेला फेरिमा बा चाहिँ अफिस गएर आउनुभएको बाबुरुमा आएर मलाई भन्नु यस्तो हिजो कहाँ गइस् फलाना यटकाटिएर उठ गएको अरे कहाँ गएको भनेर सोध्नुभयो बस्नु है मैले भने बाह्र किन चाहियो म पनि ठुलो भइसक्यो चार पाँच वर्ष भइसक्यो सोह्र सत्र वर्ष भइसक्यो बाह्र किन चाहियो प्या त यहाँ तमाखु खाइराखेको छ नि त्यो तमाखु पाइप मैले कहिले कुद्ने चरण थिएन कुद्नु हुन्न थियो त्यो मैले अब बिहा त यहाँ हान्थ्यो मैले मलाई पनि चोक तपाईँको मालिकलाई म गोली हान्छु भने क्या उसलाई चल्यो आखि नबोल्नु न के छ त्यही पनि कुट्यो महेन्द्रले यो को गर्नु भन्न अगाडिको के भयो भनेदेखि यहाँ सत्र साल कान्त हुनुभन्दा अगाडि यहाँ हल्ला भइराखेको थियो कि किङ त्रिभुवन के महेन्द्र होइन किङ महेन्द्र सन्तोष छैन नेपाली काङ्ग्रेससँग कुन दिन नेपाली काङ्ग्रेसलाई चाहिँ कारवाही गर्छ भनेर किङ त्रिभुवनले कुनै कारवाही गर्छ भन्ने खालको को हल्ला भइराखेको थियो सबै यो राजा त्रिभुवनलाई सन्तुष्ट छैन अनि के कलम चाल्छ भन्ने खालको माने नेपाली काङ्ग्रेसको विरोधमा खुब हल्ला थियो अनि यसरी मैले अब नेपाली काङ्ग्रेस नेपाल काङ्ग्रेस जिल्ला सभापति पनि यो के मेयर पनि मैले सोधेँ गणेश पाण्डेसँग गणेश पाण्डे बिबीसँग ए विश्व यस्तो हल्ला छ कुनै बेला पनि किङ महेन्द्रले कारवाही गर्न सक्छ भन्ने त के हो भन्दाखेरि विश्वले हो हेर प्रायः चाहिँ त्यो हो वाट क्यान बी डु वाट क्यान बी डु हामीसँग आर्मी छैन केही छैन हल्ला चाहिँ त्यो भइराखेको हो टालबाल चाहिँ अलिकति शङ्कास्पदै छ बट वाट क्यान बी डु
हामीसँग आर्मी छैन, फेरि हामी यहाँ गभर्मेन्टमा छौँ, हामी भाग्नु भएन, गभर्मेन्ट भाग्नु भएन भनेर हामीहरूले बिच धैर्य साथ वेट एन्ड सी आफ्नो तर्फबाट जल्दी एडप्ट नहोस् डेमोक्रेसीको उसमा त वी हेभ टु सी द्याट इज ट्रु त्यो सर भनेर उहाँले भन्नुभयो. यसै चाहिँ आज त्यसै महिनौ पछि एक दिन गणेश मान्डाईका गइराखेको थिएँ म. अन्त गणेश मान्डाईले बाहिरबाट निस्किनु भएको मलाई देख्न प्रिया भाइ प्रिया भाइ भन्थ्यो होला प्रिया भाइ औ धन्दा छैन बुझ्यौ अनि किन दाइ के छैन राजा महेन्द्रसँग अब राम्रो अन्डरस्ट्यान्डिङ भयो भन्नु अनि दाइ त्यस्तो के त्यस्तो राम्रो अन्डरस्ट्यान्डिङ ल हिजो माने मेरो विचारमा हामीले पनि आइतबारको दिनमा परेको के अरे है होइन हिजो भन्नु हिजो बालाजु राजाको दरबार छ नि त्यहाँ राजा महेन्द्रले पार्टी बोलाएको थियो हामीलाई अब सब अर्कै स्टेट दिभयो अब राजा महेन्द्र शास्त्रीय गान राग छोड्ने म तमल बजाउने राजा महेन्द्र चाहिँ राग गाउने म तमल बजाउने रामनारायण मिश्र फागु गीत तराईमा फागु गीत फोहोर फोहोर गाना रहेछ तराईमा क्या त्यस्तो गीत ऊ गाउने म तमल बजाउने पिन रत्न खाना पकाउने भान्सामा विशेष रहेको चाहिँ तरकारी काट्ने मसला पिन्दिने हेर्नु ल हिजो त्यसो अब हाम्रो अन्डरस्ट्यान्डिङ भएसँग अब त्यस्तो छैन अब केही धन्दा मान्नु पर्दैन भाइ भन ल हामी पनि रमाइलो गरौँ भनेर छ नि म हामीसँग अलिकति यो मागेर अर्को पनि एक दुईजना साथी न्युटन पनि थियो क्या हो अब छैन अब डर छ अब त्यो डर छैन अब आनन्दसँग अब हामी आफ्नो चाहिँ ड्युटी स्ट्यान्डर्ड गर्ने काम हामी गर्छौँ अब धन्दा छैन नहराउनु हराउनु पनि परेन केही पछि त्यस्तो जान्दै छ वर्ष जान्छौँ जति जेलमा राखिदियो नि चार पाँच वर्ष भएपछि वर्ष डेढ वर्ष अगाडि तारिन्दा टाइम डायो पनि नखु जेलमै थियो तारिन्दायो र ऊ के गिर्जा पनि तारिन्दाले अस्पतालमा बिरामी भयो भनेर छ नि अस्पतालमा बरोबर आउने क्या अनि फेरघार गर्ने सबै अस्पतालमै आएको थियो हामी फर्केपछि के भनौँ भने एक दुई वर्ष अगाडि हामी छुनुभन्दा एक डेढ वर्ष अगाडि राजा महेन्द्र जब अहिले अन्डरस्ट्यान्डिङहरू रे पार्टीसँग नजिक चाहिँ हाम्रो कुराकानी भइराखेको छ चाँडै नै छुट्छ भनेर सुवर्ण सम्झेलले खबर पठाएको छ यदि छोड्न आयो भनेदेखि खुरुक्क जेमा सही गर भन्छ सही गरेर निस्किने सही गरेर यो गर्यो भने नभन्ने कसैले भन्ने मेसेज लिएर आयो टाइमलाई मेसेज लिएर आयो अहिले कठम कराइज आज भोलि जुन बेला पनि छोड्न आउनुसक्छ आएर चाहिँ कुनै कागजमा कसै गर्यो भने खुर्क गरेर निस्किने सबै भनेर उता सुबेरबाट खबर आएको छ भनेर मेसेज लिएर अनि हामी खुसी भयौँ सब छोड्ने भनेपछि होइन कहाँ छोड्न आठ दस बाह्र महिनै जेलमा चाहिँ अलिक ढिलो सुत्ने क्या म मेरो बानी भने बेलुकी पढ्ने राति फेरि त्यो बेला सुतेर निराएको थिएँ निराउनु पनि पाएको छैन एक दिन छ नि घरमा ट्वाक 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 गऱ्यो त्यो के ढोकामा गेयरमा बाहिरै टहरा थियो पहिले किचन गरिराख्यो टहरा गरिराख्यो लोडन पनि छुटिसकेको थियो ट्वाक ट्वाक गऱ्यो म सबभन्दा ढिलो बा साढे बाह्र एक बजीतिर सुत्ने म
टक टक अब जेलमा त डेन्जर हुने जानेमा र सानोमा सारा हुने ठाउँमा टक टक गरेर बाहिर नक गऱ्यो. मैले अनि को को म नेवारी भाषामा जी जी भने म त्यो फाइदै भन्ने रहेछ. चोर चोर जुन डोसमा लगाइराखेको ठाङ्गोटको मान्छे टापटिपीको चोर सुमान्ति ल्याइराखेको रहेछ. त्यो चाहिँ नाइके भइराखेको नाइके मध्ये एउटा ए फाइदै लाग्यो. मैले खोलिदिएँ लैजानलाई मान्छे पुलिस आइराखेको थियो आर्मी आइराखेको छ. किन भने चुन्याउनुलाई त्यहाँ बसाएको छु लैजानेछ त माडम भने हेर अब राति होइन चुन्याउनुलाई लैजानेछ र मार भन्नुभयो बाबुले. अनि मेरो अब ल कस्तो साह्रो के छ अनि मैले कसरी थाहा भयो तिमीलाई चुन्याउँछ भनेर. हामीहरू सेन्ट्रल जेलमा थिएँ त्यो बेला त्यहाँको चाहिँ दुई तिनजना चुन्याएको थियो क्या पोलिटिकल मेनहरू. उनीहरूलाई चुन्याउनु लैजाने यसरी लिजाउने हामीलाई त्यो बेला उनीहरू नै आएर लिजाउँछ अरू बेला छोड्ने चाहिँ एजाउटी भएर चाहिँ हामीलाई लिएर आऊ भनेको हुन्थ्यो. त्यस्तै त्यो आर्मीको मान्छेहरू आफै आएर लिन आइरहेको छ टमाटम लैजानेछ. ऊ पनि लैसक्यो त्रिपुर पनि लैसक्यो के तार्नी पनि लैसक्यो हामीलाई भन्नै भन्दैन राखेर उनी आफै अब लिन आउनुछ त्रि के श्रीभद्र पनि लैसक्यो. अब हेर कस्तो भएर राति सुन्दा दिएको चुन्याउनु पो माधव सिधाउन लैजाने मसँगै सेमन राज थियो यहाँ गण्डकी अञ्चलको पोलिटिकलै हो. मैले यसो हेरेँ अहिले सबैले सोचेँ यसलाई सिद्ध्याउन आँट्यो भाग्न सकिन्छ कि उनीहरू अब लास्ट नभए मान्छेलाई कहीँ पनि यहाँबाट भाग्न सकिन्छ कि अब कुनै बाटो हुन्छ कि लुक्न सकिन्छ कि भने यसो मनमा चोर त लुक्न सक्दैन होइन फेरि सारा हिँड्नु छ भित्र के लुक्न सकिन्छ जे गरे पनि भाग्न सक्दैन. अब भागौँ भनेदेखि त्यो ट्रोप पर्खाल्छ भित्रबाट चाहिँ त्यो कैदीको ट्रोपबाट घुमिराखेको एउटातिरबाट उतातिरबाट फेरि पुलिस त्यो गार्डहरू घुमिराखेको भित्रबाट माथि बुर्जा छवटा बुर्जा बन्नु पऱ्यो बन्नु लिएर माथिबाट खबरदार भनेर वाच गरिराखेको छ. कहाँ पोसिबल छैन आफूले क्यालकुलेसन गरेको त्यो भित्र उसले सुनाएर गएपछि चुन्याउन लैजानेछ भनेर भाइ दाइले भनेर गएपछि लुक्न सकिन्छ कि यस्तो चोर कहाँ लुक्ने पोसिबलै छैन. त्यस्तो बेलामा घर सर केही सम्झिएन क्या लुक्न सकिन्छ कि भाग्न सकिन्छ भनेर त्यही बेला टक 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 आयो होइन मैले सेमन राज कहाँ गएँ त्यो पोखराचित्र चाहिँ मसँगै थियो सेमन्तलाई भनौँ भनेर बटी बटी नबाला भनेर गयो उसले गएँ घर सुतिरहेको ए सेमन ह्याँ गर्दै थियो अब राति एक बज्यो कति बज्यो बाह्र बज्यो ए उठ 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 भने ह्याँ दारी यत्रो पालिराखेको ह्याँ ए ए कहाँ झुन्याउनु रे झुन्याउनु भने ह्याँ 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 गरेर दाइ ह्याँ गरेर यहाँ डर बस भएर ए नगर चुप ल त्यही बेला आएर मानिसहरू आइहाल्यो है त्यो आर्मी हो कि पुलिस हो कि ए प्रायको कुरा हो मै हुँ हिँड्नुहोस् हिँड्नुहोस् अनि मैले यो गुन्टाहरू के गरौँ मैले परेन अब गुन्टा परेन भने झुन्यो
मैले सुने गुन्डा पनि लैजाने भनेपछि त घर लैजाने भन्ने होला भनेर ओके हो गुन्डा पनि पऱ्यो अब नै भन्न कुरै भएन बाहिर आएँ बाहिर त्यो बाहिरको पुलिस आएपछि बाहिर त्यो उनीहरू टाढे टाढ्दै यिनीहरूले ल्याइसकेको छ त्रिभुवन सिंह यिनीहरू बाहिर उनीहरू आवाज आयो माथि छ ठुल्ठुलो स्वरले कराइराख्यो उनीहरू कराइराख्यो के रहेछ भने त्यो लिन आउने मान्छेहरू हो त्यो आर्मी होला के हो उनीहरूले गिर्जालाई हिँड भनेछ गिर्जा आउन भनेछ छोर्नलाई आएको रहेछ है गिर्जा चाहिँ आउन्न मलाई छुट्यो भने यहीँ पुर्दियो भनेर भन्नु रहेछ उनीहरू चाहिँ जाउँ भन्नु रहेछ अरू आउनेहरू श्रीभद्र यिनीहरू सब आएर बसिसकेको रहेछ त्यहाँ त्यहाँ डिस्कसन भइराखेको रहेछ अनि त्यो सुन्दा साथ त होइन रहेछ मान्न होइन रहेछ भने थाहा भइहाल्यो नि होइन म ढुक्क भयो अनि गिर्जाले के भनिरहेको रहेछ भने है म काज गर्दिनँ काज गर्नुपर्ने के ऐन कानुन बनाउँछौँ शान्तिपूर्ण नागरिक भएर बस्छु भनेर चाहिँ अन्डरटेकिङ गर भनेको रहेछ गिर्जाले चाहिँ एकजनाले म गर्दिनँ त्यसै छोड्ने भए छोट भनेर बसिराखेको रहेछ अरूले सम्झाएर पनि होइन नेतृत्व गर्ने मान्छे पनि चाहिन्छ नि भन्नु रहेछ क्या गिर्जा पनि जस्तो त्यो सही गर्न नमानेर बसिरहेको रहेछ त्यसरी हुन आएको अरूले आएर बस्यो हामी पनि आएँ मन त टुक्क भयो गिर्जा छुट्दैन त्यहाँ गिर्जाले के गर्यो उसले चाहिँ बढी बसेपछि छोडिहाल्छ भन्नु ठान्यो के अरे छोडेन उसलाई बस्यो सात दिन भयो आठ दिन भयो भएन दस दिन भयो भएन अनि उसले मलाई मेरो रिहाइ होस् अन्डरस्ट्यान्ड नगरिकन भने अनसन गरेछ के अरे बाइस दिन अनसन गराएर कागजै गराएर छोडेछ त्यसलाई पनि म चाहिँ दरबारसनबाट चाहिँ एसएलजी टिमर पास गरेको एसएलजी पनि पहिलोपटकै सेकेन्ड डिभिजन पास हो अनि म एसएलजी पास गरेँ सेकेन्ड डिभिजन पास भयो अनि बाले के भन्नुभयो भने उनीहरूको इच्छा पहिले चाहिन्छ आफ्नो मालिक सिक्छ नि बाबुले बाबु सुन्छ अब पास भएपछि यसरी गएर चाहिँ धन्यवाद भन्नु पास भए भन्नुपर्छ जस साहेबका बबर शमशेरका मेरो छोरा अरू सबको हुन्छ आएर मैले भन्ला के गर्ने भने हुन्छ नि म धन्यवाद भएर जान्छु लैजानु हो क्या मलाई बबर शमशेरका बबर बाउनु अहिले बबर मलाई हो छोटामा बसेको मलाई लै लग्यो बाले माथि लग्यो बबर शमशेर त्यस पस्दाखेरि त्यस ठाउँमा अलिक अग्लो यस्तो अग्लो चाहिँ कम्फर्टेबल बसिराखेको रहेछ बाबा शमशेर मलाई लाग्यो अनि छोरा छ यही हो काङ्ग्रेस छोरा म त के अरे हेर्ने भर्खर एसएलजी पास गरेको ए तिम्रो काङ्ग्रेस छोरा यही हो हेर भाउ मलाई भनेको बाबा शमशेर भनेको हामी भएको बेलामा पढ्नु अहिले यसले पास गर्यो के पढ्नु मन लाग्छ त्यो पढ्नु राम्रो पढ्नु अनि पढिसकेपछि अनि जे मन लाग्छ त्यो गर्नु त्यति त भन्यो भयो